नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत एमबीबीएस फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजन मेडिकल क्याम्पसबाट आजको भिडियोमा हामीले इन्ट्रान्स पोइन्ट अफ भ्यू र प्लस 2 पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक छ, त्यो हो फ्यासियोला हेपाटिका। यो बारेमा हामी खासै पढ्दैनौँ हैन, प्लस 2 को बुकमा खासै दिएको हुँदैन र इन्ट्रान्समा यसको भरको क्वेसन सोधिरहेको हुन्छ। पहिला म भन्नुमा जस्तै थाहा छैन, यो प्लेटिहेल्मिन्थेसको फाइलममा पढ्ने एनिमल हो। यसलाई हामी सीप लिभर फ्लग पनि भन्छौँ र यो अत्यन्तै इम्पोर्टेन्ट किन छ, यसको लार्भाहरूले कसलाई त्यो इन्फेक्ट गर्छ, प्लस यसको बडी स्ट्रक्चरहरूको बारेमा एकदम बढी क्वेसन सोधिरहेको हुन्छन् र हामी त्यसको एन्सर कहिले पनि दिन सकिरहेको हुँदैनौँ र इन्ट्रान्समा बिगारिरहेको हुन्छौँ। त्यो भेरियस कुराहरू छन्, त्यही कुराहरू मैले यो भिडियोमा डिल गरेको छु र तपाईहरु मेरो हिसाबले हैन, म हेरेर हुन्छु पढाइको भिडियो बनाउँछु त्यो खासै भ्यूज हुँदैन, बट गफको भिडियो बनाउँछु द्याट माइट ह्याभ लट्स अफ भ्यूज हैन, बट म आफ्नो गोलबाट हुन्छ नि, जुन तपाईहरुलाई एजुकेसन दिन कुराबाट पछाडी हट्दिनँ के, किनभने समसामयिक कुरा मात्र बनायो भने तपाईहरुलाई लङ टर्ममा केही त्यो हुँदैन के हेल्पफुलहरू। अनि यो कुराहरूले सायद तपाईलाई लङ टर्ममा हेल्प गर्छ भनेर म यो भिडियोमै बढी बनाइरहेको हुन्छु। अब हेर्नुस्, तपाईहरु जतिसम्म सक्नुहुन्छ त्यतिसम्म मलाई के गरिदिनुस् त, भिडियो मन परेपछि साथीहरुलाई शेयर पनि गरिदिने गर्नुस्। ल अब स्टार्ट गरौँ फ्यासियोला हेपाटिकाबाट। यसलाई हामी सीप लिभर फ्लग पनि भन्छौँ। के भन्छौँ त? सीप लिभर फ्लग पनि भन्छौँ। क्लियर? अब सबैभन्दा पहिला बुझौँ, लाइफ साइकल पढ्दाखेरि कुनै पनि एनिमल पढ्दाखेरि पहिला बुझ्ने यसको डिस्ट्रिब्युसन कसरी हो। सो यो जहाँ तहीँ पाइन्छ के, हरेक ठाउँमा पाउन सकिन्छ वर्ल्डको। त्यही भएर यसलाई हामी भन्छौँ कस्मोपोलिटन। के भन्छौँ त? कस्मोपोलिटन इन डिस्ट्रिब्युसन भन्छौँ। क्लियर? इट इज कस्मोपोलिटन इन डिस्ट्रिब्युसन, पहिलो पोइन्ट। दोस्रो पोइन्ट यसको के हो त, यसलाई हामी कमनली सीप लिभर फ्लग पनि भन्छौँ र त्यसपछि यो पाइन्छ कहाँ। क्लियर? यो त भइसक्यो। यो हाम्रो बडीको लागि के हो, एक्टो प्यारासाइट हो कि इन्डो प्यारासाइट हो त बुझ्ने, यो हाम्रो बडीको लागि इन्डो प्यारासाइट हो। क्लियर? इन्डो प्यारासाइट भनेको के भयो त, यो हाम्रो बडीको भित्र हुन्छ। भित्र पनि कहाँ हुन्छ त, एउटा लिभरमा हुन्छ र अर्को बिलियरी प्यासेजमा हुन्छ। अब कति स्टुडेन्टलाई थाहा नहोला बिलियरी प्यासेज भनेको के हो त, यति कुरा बुझौँ तपाईहरुले, यहाँबाट अलिअलि बुझौँ है। डक्टर सिस्टम अफ लिभर बारेमा पनि म भिडियो बनाइदिउँला कुनै दिन। लिभरको दुईटा लोब भयो, एउटा लेफ्ट लोब एउटा यो राइट लोब, दुवै मिलेर हेर्नुस्, यहाँबाट आयो राइट, यो लेफ्ट हेप्याटिक डक्ट राइट हेप्याटिक डक्ट, दुवैबाट के बन्यो त कमन हेप्याटिक डक्ट, सँगै यहाँ गल ब्लाडर छ, गल ब्लाडरबाट सिस्टिक डक्ट। सो यो मिलेर के बन्यो त, यहाँ के बन्यो, कमन बाइल डक्ट बन्यो कि बनेन, कमन बाइल डक्ट। सो यतिले हामी भन्छौँ बिलियरी सिस्टम। नर्मल बुझ्नु त, यो एउटा लिभरमा पनि इफेक्ट गर्न सक्छ, एउटा अर्को बिलियरी प्यासेजमा पनि इफेक्ट गर्न सक्छ। सो इट क्यान इफेक्ट बोथ लिभर एज वेल एज बिलियरी प्यासेज। क्लियर? अनि त्यसपछि अब हेर्नु, यसले लिभरमा गर्ने हो इफेक्ट, त्यही भएर यसले गराउने बिमारी के हो त, एउटा लिभर रट डिजिज गराउँछ, एउटा यसले सीपमा गराउँछ, लिभर रट गराउँछ, त्यसलाई अर्को नाउँमा के भन्छ, फ्यास्क्युलोसिस। क्लियर? यो दुईटै भन्छ यो बिमारीलाई। क्लियर? लङ टर्ममा यसले इन्फ्लामेसन अफ द लिभर गराउन सक्छ, सिरोसिसहरू पनि गराउन सक्छ, त्यो अर्को कुरा। इन्फ्लामेसन अफ बाइल डक्ट पनि गराउन सक्छ। तर इक्जाममा तपाईहरुलाई सोध्ने भने कुन बिमारी गरायो त, यसले गराउन सक्ने भनेको एउटा लिभर रट हो र अर्को गराउन सक्ने भनेको फ्यास्क्युलोसिस हो। क्लियर छ सबैजना यसको बारेमा? अब हेर्नुस्, यसले मेनली इफेक्ट गर्ने नामै छ, सीपलाई मेनली इफेक्ट गर्छ। त सीपमा के हुन्छ त, सीप लिभर फ्लगले गराउँछ। हेर्नुस्, सीपमा एकपल्ट लागिसकेपछि सीप के हुन्छ, स्लगिस हुन्छ, डल हुन्छ, आँखा पहेँलो हुन्छ, पेन इन द एब्डोमन हुन्छ र पुरै वेट लस भएर जान्छ, लास्टमा सीप मर्छ के। सो इकोनोमिकल पोइन्ट अफ भ्यूले यसले सीपलाई मारिरहेछ। सीप त उलको सोर्स हो। सो जहाँ सीप छ, यो बिमारी छ भने सीप त मरिरहेछ। त्यो यसलाई इकोनोमिकल पोइन्ट अफ भ्यूले यसलाई एकदमै इम्पोर्टेन्ट मानिएको छ। किन? सीपलाई गरेपछि सीप त के भयो, एउटा मासुको भयो, अर्को गर्न सक्ने भनेको के हो त, सीपले उल प्रोडक्सन हो। सो इकोनोमिकली पोइन्ट अफ भ्यूले यो बिमारीले धेरै नै घाटा पुर्याइरहेको हुन्छ, जहाँ के छ त, सीपको बिजनेस छ। क्लियर छ हामी सबैजना यति कुरामा? क्लियर? अब आउँ त बडी स्ट्रक्चरमा। केमा आउँ त? बडी स्ट्रक्चरमा। अब हेर्नुहोस्, बडी स्ट्रक्चरमा म यसको फिगर बनाउँछु र तपाईहरु पोइन्ट टिप्दै गर्नु। क्लियर?
यस्तै छ नि त यसको बडी स्ट्रक्चर क्लियर हामी सबैजना क्लियर छ यसको बडी स्ट्रक्चर यस्तै छ सो यस्तो बडी स्ट्रक्चरमा हेर्नुस् यसको बडीको यो एन्टेरियर इन्ड भयो सो यसको बडी यो एन्टेरियर इन्ड यो भयो पोस्टिरियर इन्ड सो हामी के हेर्न सक्छौँ एन्टेरियर इन्डमा एउटा एपिकल प्रोमिनेन्स छ पोस्टिरियर इन्डमा त ब्लन्ट राउन्डेड छ सो एपिकल सेन्टरमा हाम्रो मुखकै अगाडितिर के छ त माउथ छ कि छैन सो यसको बडीमा पनि यहाँ के छ त माउथ छ के छ त माउथ छ क्लियर र माउथ सँगसँगै यहाँ एउटा सक्कर छ यो सक्करले हामी के भन्छौँ ओरल सक्कर के भन्छौँ त ओरल सक्कर भन्छौँ यसको बडीलाई क्लियर त्यसपछि यसको हेर्नुहोस् यो ओरल सक्करको 3-4 सेन्टिमिटर तल 3-4 mm तल एउटा अर्को सक्कर आउन जान्छ क्लियर यो अलि ठुलो सक्कर छ क्लियर यो ठुलो सक्कर छ यसलाई हामी भन्छौँ एसिटाबुलम के भन्छौँ त एसिटाबुलम भन्छौँ क्लियर छ सबैजनालाई सो यसको बडीमा कतिवटा सक्कर भयो त दुईटा सक्कर भयो कि भएन सो इट्स बडी हैज गट 2 सक्कर ओरल सक्कर एन्ड अनदर लार्ज सक्कर दैट इज नोन एज एसिटाबुलम दुवैको काम के हो अट्याचमेन्टमा हेल्प गर्नु कि मात्र होस्टमा अट्याचमेन्टमा हेल्प गर्नु र दुईटैको बीचमा एउटा के हुन्छ त गोनोपोर हुन्छ के हुन्छ त गोनोपोर और जेनिटल पोर यसको काम के हो म अहिले भन्छु सो यो के भयो त गोनोपोर के भयो त गोनोपोर भयो सँगसँगै पछाडितिर यो पोस्टिनमा के हुन्छ यसलाई भन्छौँ एक्सक्रेटरी पोर के भन्छौँ त एक्सक्रेटरी पोर सो एक्सक्रेटरी पोरमा त मैले भनिसकेको थिएँ यसमा काम गर्ने भनेको प्रोटोनेफ्रिडिया र फ्लेम सेल हो त्यो दुइटै के हो भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको थिएँ सो पोरबाट बाहिर निस्किन्छ क्लियर छौ यसको नर्मल लेन्थ हेऱ्यो भने 25 देखि यसको लेन्थ हेऱ्यो भने हामीले लेन्थ भनेको 25 सेन्टिमिटरसम्म हुन्छ ब्रेथ भनेको हेऱ्यो भने सरी एमएमसम्म हुन्छ है एमएममा सेन्टिमिटर कति 4 देखि 12 एमएमसम्म हुनसक्छ क्लियर यति यसको लेन्थ र ब्रेथ हुनसक्छ यति हामी सबैजना क्लियर छौँ सो एन्टेरियर इन्डमा के छ माउथ छ र माउथमा ओरल सक्कर छ त्यसको 3-4 एमएम तल एसिटाबुलम भनेको ठुलो सक्कर छ दुवैको बिचमा गोनोपोर छ पोस्टेरियर इन्डमा के छ एउटा एक्सक्रेटरी पोर छ अब हेर्नुहोस् यसको बडीमा मैले सिलिया दिएको छैन द्याट्स वाइ यसको बडीमा सिलिएटेड इपिडर्मिस हुँदैन के हुँदैन इपिडर्मिस त छ तर सिलिएटेड हुँदैन सो यहाँ के हेर्ने हामीले नन सिलिएटेड इपिडर्मिस भन्ने के भन्छ त नन सिलिएटेड इपिडर्मिस क्लियर छ सबैजनालाई यसको बडीमा के छ त नन सिलिएटेड इपिडर्मिस छ अब क्लियर भइसक्यो हामी सबैजना क्लियर भइसक्यो मेरो मार्कर तल झऱ्यो म ल यतिसम्म क्लियर छ सबैजना अब जाउँ यसको रिप्रोडक्टिभ सिस्टम और फिडिङ ह्याबिट्समा ल हेर्नुहोस् फिडिङ ह्याबिट्समा त हामी क्लियर छौँ यसले खाने भनेको नामै छ लिभर फ्लक यानि प्यारासाइट छ यसले हाम्रो बडीको ब्लड खान्छ लिम्फ खान्छ बाइल प्रोडक्टहरू खान्छ र टिस्यु स्पेसिसहरू खान्छ क्लियर छौँ हामी किनभने बिलेरी डक्टमा भएपछि त्यहाँ हुने भनेको बाइल हो अर्को लिम्फ हो अर्को ब्लड हो सो यो तीनटै कुराहरू यसले खान्छ र डाइजेसन के हो त एक्स्ट्रा सेलुलर हो नट इन्ट्रासेलुलर इन्ट्रासेलुलर भनेको के हो खाना सेलभित्र जान्थ्यो र सेलको इन्जाइममा डाइजेसन गराउँथ्यो त्यो हुँदैन यसमा हाम्रो बडीमा के छ एक्स्ट्रा सेलुलर छ नि मिन्स डाइजेस्टिभ ट्र्याक्ट छ त्यसमा गएर इन्जाइम पुअर हुन्छ कुनै सेलभित्र जाँदैन खाना क्लियर छौँ सबैजना यसको अलि इक्जाम्पल हेरिहालौँ कसरी हुन्छ एक्स्ट्रा सेलुलर डाइजेसन अब सन्जना दाइलाई आजकल दाइ कति सिरियस भइ पढाउनुहुन्छ यस्तै हो अब हेर्नु म आजकल यहाँ घुमफिर गर्न आइरहेको हुन्छु दाइसँग अनि त्यही भएर घुमफिर हिँड्न द सेन्स यहाँ मलमा आउँछ नि मजा लागिरहेको हुन्छ क्या अनि पढ्न पनि मन लाग्दैन पढाउन पनि मन लागिरहेको हुन्छ त्यही पनि बिच टाइममा निकालेर पढाइरहेको हुन्छु फर इक्जाम्पल यो मेरो बडीको एलिमेन्ट्री क्यानल भयो होइन यो माउथ भयो यो एनस भयो माउथ एनस अब नभने दाइ तपाईँको यस्तो छ र माउथ र एनस छ इफ यहाँ नै खानाको के भइरहेको यहाँबाट इन्जाइम पोवर भइरहे यहाँ डाइजेसन भइरहेको छ नर्मली त यसलाई म के भन्छु एक्स्ट्रा सेलुलर किनभने कुनै सेलमा त गइरहेको छैन तर अर्को सेन्समा के हुन्थ्यो त यहाँको सबै खाना गएर यो सेलभित्र जान्थ्यो होइन यो क्लियर यो सेलभित्र जान्थ्यो र यहाँ इन्जाइम भएर आउँथ्यो यसलाई भन्छौँ हामी इन्ट्रासेलुलर सो यसको बडीमा के हुन्छ त यो वाला द्याट इज एक्स्ट्रा सेलुलर डाइजेसन अब आउँ रिप्रोडक्टिभ सिस्टममा त्योमा पनि अलिअलि बुझिराख्नुपर्छ अब रिप्रोडक्टिभ सिस्टमको म फिगर बनाइदिन्छु र त्यसपछि तपाईँहरू बल्ल बुझ्न सक्नुहुनेछ रिप्रोडक्टिभ सिस्टम यसको अलि इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले जुन सोधिरहेको हुन्छ र आधीभन्दा बढी स्टुडेन्टहरूले बिगारिरहेको हुन्छ अब सबैले थाहा छ यो त हर्माफ्रोडाइट हो त्योमा त भनिराख्नु पर्ने कुरा छैन
बनाउने आदिजना फिगरहरू तपाईहरु फिगर नबनाएर सबैजना बिर्सिनु हुन्छ र त्यसपछि एक्जाममा बिग्रिन्छ कुरोहरू। क्लियर? यतिसम्म। अब यो फिगर म चाहन्थे भने नेटबाटै देखाइदिन्थे तर हैन यहाँ भन्थे नेटबाट हेर्न त त्यसै पढ्न मजा आउँदैन के। क्लासिकल वे अफ टिचिङ भनेको बेस्ट हो किनभने हामी एउटा हुन्छ सरले स्लाइडबाट पढाइरहेको हुन्छ स्लाइडबाट पढाएको पढाइ सबैभन्दा इनइफेक्टिभ पढाइ मलाई लाग्छ के। हेर्नमा लाग्छ स्ट्यान्डर्डले पढाउँछन् एक्चुअली टिचर बुढोहरूले केही पनि मेहनत गरेर आउँदैनन् र यतिकै पढाइदिन्छन्। यो आधीभन्दा बढी स्टुडेन्टको के हो त प्रब्लम हुन जान्छ के। अब हेर्नुहोस् मैले के बनाएँ आधी भन्छ बढी स्टुडेन्टलाई नै थाहा होला। क्लियर? अब हेर्नुहोस् ल अब हेर्नुहोस् यो हो मेल रिप्रोडक्टिभ सिस्टम। के हो त मेल रिप्रोडक्टिभ सिस्टम। अब हेर्नुहोस् यसको बडीमा कतिवटा टेस्टिस छ? 2टा टेस्टिस छ। अब आधी भन्दा बढी स्टुडेन्टले सोधिहाले दाइ टेस्टिस कहाँ भइहाले त हामीले भनिहाले यसमा के हुन्छ भाइ बहिनीहरू त 2टा ट्युब जस्तो टेस्टिस हुन्छ। सो दिस 2 ट्युब्स आर द टेस्टिस। सो यसमा कस्तो हुन्छ त ट्युबुलर टेस्टिस केमा प्रेजेन्ट हुन्छ त फ्यास्क्युला हेपाटिकामा दैट इज द ट्युबुलर टेस्टिस। र त्यहाँबाट 2टा निस्किने भनेको दिस 2 आर कल्ड द स्पर्म डक्ट्स। के हो त यो दुईटै स्पर्म डक्ट हो। के हो? स्पर्म डक्ट। क्लियर? त्यसपछि यो आउने भनेको के हो त स्पर्म डक्ट पछि यो हो भाषा डिफरेन्स भास डिफरेन्स। त्यसपछि यो आउने हो सेमिनल वेसिकल। त्यसपछि यो आउने भनेको यो दुईटै हो एजाकुलेटरी डक्ट। त्यसपछि यो आउने यसलाई भन्छ हामी साइरस। र त्यसपछि यो आउने भनेको मेल जेनाइटल पोर जेनाइटल पोर। र अघिको जुन गोनोपोर थियो नि त्यो गोनोपोर यही हो। यसलाई हामी जेनाइटल एट्रियम पनि भन्छौँ जेनाइटल एट्रियम। त हेर्नुहोस् त कति राम्रो प्रोसेस कति इजी बुझ्नेवाला कुरा। यही कुरामा हामी एक्जाममा गइरहेका हुन्छौँ इन्स्टिट्युटहरूमा र सरहरूले भाउ खाएर आउँछन् यो यति हार्ड हो त्यो त्यति हार्ड हो। एक्चुअली हार्ड भएको कोही पनि हार्ड हुँदैन के। र म त्यस्तो भन्दिनँ तर त्यहाँ टिचरहरू जति डराइदिनुहुन्छ नि त्यो कुरा बुझ्नु आधीभन्दा पढाउने मान्छेहरू त्यहाँ आफै एमबिबिएस ट्राई गरेको हुँदैन निस्केको हुँदैन त्यही फ्रस्ट्रेसन विद्यार्थीमा झारिरहेका हुन्छन् के। त्यस्तो नगर्नु। मैले नाउँ निकालेको छु सो भनिरहेको छु इजी छ नाउँ निकाल्न अलि मेहनत गर्नुपर्छ। त बुझ्नुहोस् 2टा के हो यो ट्युबुलर टेस्टिस। यो के हो त 2टा ट्युबुलर टेस्टिस। टेस्टिस आर 2 इन नम्बर। त्यहाँबाट निस्किन्छ के स्पर्म। त यो स्पर्महरू कहाँ जान्छ त स्पर्म डक्ट हुँदै भासा डिफरेन्सिया हुँदै सेमिनल वेसिकल त्यहाँबाट निस्किने इजाकुलेटरी डक्ट। साइरस यो साइरसले के गर्छ त यसलाई अलि हेल्प पुर्याउँछ के डाइरेक्ट गरिदिन्छ र त्यहाँबाट आउने मेल जेनाइटल पोर। क्लियर सबैजना? अब भने मेल रिप्रोडक्टिभ सिस्टम सक्यो। अब आऊ हामी केमा त फिमेलमा आऊ। केमा आऊ त फिमेलमा। हेर्नुहोस् कति इजी छ। यही इजीलाई यति बढी घुमाइदिन्छन् एक्जाममा कि हामीलाई बढी डराइदिन्छन्। अब यो हो राइट साइड यो हो लेफ्ट साइड किन 2टा टेस्टिस छन्। सो ओभरी कहाँतिर हुन्छ त राइट साइड हुन्छ। सो ओभरी पनि कतिवटा त 2टा ट्युबुलर ओभरी। हेर्नुहोस् यो एउटा ट्युबुलर ओभरी र यहाँबाट निस्किन्छ एउटा अर्को ट्युब। यहाँबाट आयो 2टा ट्युबुलर ओभरी। क्लियर? अब हेर्नुहोस् म स्पर्मवालाको सबैको नाम मेटाइदिन्छु नभए ग्याँचगुज फिगर हुन्छ। यो सबै मैले यो मेलवालाको फिगर हटाइदिएँ ल। अब हेर्नुहोस् यो दुईटै के भइहाल्यो ओभरीबाट निस्किन्छ ओभिडक्ट। अब यहाँ टाइप हुँदैन पुरै सेल भएको ओभम हुँदैन त्यही भएर यहाँ के छैन के भन्छ उ टाइप हुँदैन। यहाँ यति कुरा उ टाइप के हो म टिनियामा पढाउँछु। सो यहाँबाट निस्केर यस्तो ग्याङ घुमिसुमेर होइन एउटा ठुलो रिजर्भायर भन्छ जुनमा योक हुन्छ। के हुन्छ त योक हुन्छ। यहाँबाट 2टा ट्रान्सभर्स निस्किन्छ ट्रान्सभर्स भिटेलाइन डक्ट। क्लियर? यहाँबाट अब हेर्नुहोस् यो ग्यास गुस भएर यता अलि बढी नै यस्तो हुन्छ के यस्तो भएर अनि बल्ल आउँछ। अनि त्यसपछि हेर्नुहोस् यहाँबाट म एउटा अर्को फिगर बनाउँछु। यो पनि धेरै घुमघाम गरेर यहाँ अलि मोटो हुँदै जान्छ। ट्युबै हुन्छ ट्युब छ
अनि यो यहाँ मिल्छ, यहाँ मिल्यो र हेर्नुहोस् इतना सन्नाटा क्यों है भाइ। अब यहाँबाट एउटा झन् यहाँबाट ट्युब निस्केको हुन्छ यसरी। अब यो के हो, कसरी भयो, के हुन्छ त सबै कुरा हामीले बुझिहाल्छ। यसरी नै भइरहेको छ। ल यो के हो अब सिम्पली बुझ्यो है, म मेलको डक्टरै मेटाइदिएँ, सो फिमेलको मात्र बुझ्न अलि इजी होला कि भनेर। अब हेर्नुहोस् यहाँ दुईटा ट्युबुलर ओभरी छ कि छैन। सो दिस टू आर टू ट्युबुलर ओभरी। सो यहाँबाट हुन्छ ओभम, ओभम आउँछ केबाट त फ्यालोपियन ट्युब जस्तै यसको बडीमा के हुन्छ ओभिडक्ट। ओभिडक्टबाट यहाँ कहाँ आयो त योक रिजर्भायरमा आयो कि आएन, योक रिजर्भायरमा, योमा के आयो योक रिजर्भायरबाट। अब योक रिजर्भायरबाट तीनवटा डक्ट निस्केको हुन्छ, एउटा दुईटा ट्रान्सभर्स भिटेलाइन डक्ट, एउटा मेडियन भिटेलाइन डक्ट। मलाई फिगर बनाउन आएन, तपाईहरु भावना बुझ्नुस् र एकपल्ट नेटमा हेर्नुस्। फ्यासियोला हेपाटिकाको रिप्रोडक्टिभ सिस्टम क्लियर। र त्यहाँबाट यो आएको हुन्छ मेडियन हेपाटिक डक्ट र त्यसपछि यो आयो युटेरस र युटेरसबाट यो कहाँ खोल्यो त फिमेल जेनाइटल पोरमा। कहाँ खोल्यो त फिमेल जेनाइटल पोर। अब मैले भन्न बिर्सेँ, यो सबै यहाँ जुन मैले डट डट दिएको थिएँ नि, यो सबै प्रोस्टेट ग्ल्यान्ड हो। के हो त युनिसेलुलर प्रोस्टेट ग्ल्यान्ड। क्लियर छ सबैजना। र हेर्नुहोस् ब्रिडिङ सिजनमा के हुन्छ त एउटा यहाँ अर्को ग्ल्यान्ड एपियर हुन्छ, यो यसलाई हामी के भन्छौँ डक्ट भन्छौँ के, लाउरर्स डक्ट भन्छौँ। यसले ब्रिडिङ सिजनमा भेजाइनाको काम गर्छ। के को त काम गर्छ त भेजाइनाको काम गर्छ। र यहाँ सबै यो ऊ टाइपहरूलाई सबैलाई डक्टलाई गरेको एउटा डट डटले बाला ग्ल्यान्डले घेरेको हुन्छ, यसलाई हामी भन्छौँ मेलिज ग्ल्यान्ड। मेलिज ग्ल्यान्ड। सो मेलिज ग्ल्यान्ड केमा पाइहाले त फ्यासियोला हेपाटिकामा पाए। लाउरर्स डक्टको लाउरर्स क्यानल भन, लाउरर्स डक्ट हैन, लाउरर्स क्यानल। यसको फंक्सन के हो त एमसीक्यूमा सोच। सो इट एक्ट्स एज अ भेजाइना अफ फ्यासियोला हेपाटिका। कुन सिस्टम भेजाइना हुने बित्तिकै फिमेल रिप्रोडक्टिभ सिस्टममा आयो। कुनमा त ब्रिडिङ सिजनमा। सो फिमेल जेनाइटल ट्र्याक्टमा के अर्गन भयो त एउटा ट्युबुलर ओभरी, त्यसपछि तीनवटा भिटेलाइन डक्ट, त्यसमा दुईटा ट्रान्सभर्स, एउटा मेडियन, एउटा योक रिजर्भायर, एउटा लाउरर्स क्यानल, त्यसपछि मेलिज ग्ल्यान्ड। मेलिज ग्ल्यान्ड के को पार्ट हो त फिमेल रिप्रोडक्टिभ सिस्टमको। यो एमसीक्यूमा सोध्न सक्छ। त्यसपछि आ युटेरस, यहाँबाट एक हुँदा हुँदै यहाँबाट बाहिर निस्किन्छ। त्यही भएर यो के हो त हर्माप्रोडाइट हो। हर्माप्रोडाइट मिन्स मोनोसियस, दुवै कुरा एउटैमा हुनु, तर यो दुईटै डिफ्रेन्ट टाइममा म्याच्योर हुन सक्छ। त्यही भएर यसलाई क्रस फर्टिलाइजेसन जस्तो पनि गर्छ। हेर्नुहोस् त कति इजी भइहालेन हाम्रो कुरोहरू। यही हो के बायोलोजी एकदमै इजी छ, बुझेर पढ्यो भने के भयो त बुझेर पढ्यो भने। सो अब मेल र फिमेलको मैले लेख्नु परिराख्दैन, एमसीक्यूहरुमा सोध्ने भनेको त्यही हो, लाउरर्स क्यानल के को पार्ट हो र मेलिज ग्ल्यान्ड के को पार्ट हो। इजी छ कि छैन? छ। अब आऊ लाइफ साइकलमा। लाइफ साइकल अलिअलि बुझौँ र त्यसपछि यो भिडियो सकिन्छ। अब हेर्नुहोस् लाइफ साइकलमा कुरा गर्दाखेरि यसको बडीमा हेर्नुहोस् डिफिनिट होस्ट हुन्छ र एउटा इन्टरमिडिएट होस्ट हुन्छ। डिफिनिट होस्ट अर्को इन्टरमिडिएट होस्ट। अब हेर्नुहोस् डिफिनिट होस्ट भनेको के हो त जहाँ गएर कुनै पनि प्यारासाइट सेक्सुअली म्याच्योर हुन्छ त्यसलाई हामी के भन्छौँ त डिफिनिट होस्ट। तर जहाँ सेक्सुअली म्याच्योर हुँदैन त्यसलाई हामी भन्छौँ, तर बसिरहेको हुन्छ त्यसलाई हामी भन्छौँ इन्टरमिडिएट होस्ट। सो डिफिनिट होस्ट यसको के हुनसक्छ सिप, मात्र सिप होइन म्यान पनि यसको हुनसक्छ, क्याटल पनि हुनसक्छ। त मेन प्रिडोमिनेन्स सिपमा हुन्छ, त्यही भएर यसलाई हामीले सिपमा फोकस गर्छौँ। इन्टरमिडिएट होस्टमा एउटा प्राइमेरी इन्टरमिडिएट होस्ट र एउटा सेकेन्डरी इन्टरमिडिएट होस्ट छ। सो प्राइमेरी इन्टरमिडिएट होस्ट भनेको यसको स्नेल भयो। स्नेल पनि कुन जिनसको त लिम्फेनिया कुन हो लिम्निया, लिम्निया र एउटा सक्सिनिया। यो दुईटा जिनसमा बडी फोकस गरेको हुन्छ। सेकेन्डरी भनेको एक्वेटिक भेजिटेसनमा, एक्वेटिक भेजिटेसनमा। क्लियर? अब हेर्नुहोस् सो लाइफ साइकलमा फ्यासियोला हेपाटिकाको भेरियस फर्म छन्, यसको भेरियस लार्भाहरू छन्।
सो यो पनि एउटा कुरा बुझ्नुस्, डिफिनिट होस्टमा कुन लार्भाले इफेक्ट गर्छ पहिला लेखौँ, त्यो लेख्दाखेरि नै बुझ्छौँ, र इन्टरमिडिएट होस्टमा कुन गर्छन्। सो इन्टरमिडिएट होस्टमा गर्ने भनेको मिरासिडियमले हो, मिरासिडियम, र यसमा इफेक्ट गर्ने हो मेटासर्केरिया। यो एक्जाममा सोधिरहेको हुन्छ, यो गर्दाखेरि लाइफ साइकल पढ्दाखेरि नै यसले बुझिहाल्छौँ। यसमा मेटासर्केरिया र यसमा मिरासिडियम। अब जाउँ लाइफ साइकल बारेमा एकदम इजी भाषामा म तपाईहरुलाई बुझाउन खोज्छु लाइफ साइकल। अब हेर्नुस्, यसको लाइफ साइकल कसरी बुझ्ने त यसको ह्याबिटेटबाट। ल मानौ कुनै पनि सिप एफेक्टेड छ, मानौ म एउटा सिप छु, म एफेक्टेड भएको छु, यो त बाख्राको। ल हेर्नु, सिप एफेक्टेड भएको छ, तो सिपको कुन ठाउँमा हुन्छ त यो लिभर एन्ड बिलियरी डक्टमा हुन्छ कि हुँदैन। सो लिभर एन्ड बिलियरी डक्टमा के हुन्छ, एउटा एडल्ट के हुन्छ त फ्यासियोला हेपेटिका। सो त्यो के हुन्छ त यसमा एउटा एडल्ट वर्म छ बिलियरी प्यासेजमा, त हामी के लेखौँ, एडल्ट वर्म को बिलियरी प्यासेजमा छ इन होस्ट हैन, इन सिप मानौ। अब सिपलाई यो भित्र छ, अब सिपलाई त पेट फुल हो, त सिपले के गर्यो त बाथरुम गर्यो, और टोइलेट गर्यो, और फिसेस गर्यो। सो त्यहाँ के निस्किन्छ, एग निस्किन्छ कि निस्किँदैन। सो एग्स आर सेड इन फिसेस, फिसेस हैन। अब हेर्नुहोस्, यो एगलाई अब के हुन्छ त डेभलपमेन्टमा हेर्नु, एग आउने बित्तिकै त्यति बेला एम्ब्रायो हुँदैन एगभित्र। सो यो के छ, एग मात्र छ, ओपरकुलेटेड एग मात्र छ। अब एगभित्र एम्ब्रायो हुन लागि यसलाई के चाहियो, पानी चाहियो, त्यही भएर यो पानी नजिक जान्छ। सो यो पानी नजिक आएपछि के हुन्छ, एगमा के हुन्छ, एग बिकम एक्स इम्ब्रायोनेटेड, क्लियर, इम्ब्रायोनेटेड। एन्ड यसबाट यसको फर्स्ट लार्भा के हो त, यसको फर्स्ट लार्भाको नाम के हो, मिरासिडियम। के हो त, मिरासिडियम। मिरासिडियम स्केप्स आउट, स्केप्स आउट। र यो गएर मिली हेर्नुहोस्, योदेखि यो बन्नमा 10 दिनको समय लाग्छ, क्लियर, योदेखि यो हुनेमा। र मिरासिडियम त के हो, एकदम चलाक हो। सो यो गएर कसलाई इफेक्ट गर्छ त, स्नेललाई, स्नेललाई। अब हेर्नु, स्नेलमा गएर यो मिरासिडियम छ नि, यो मिरासिडियम यहाँ गएर पहिला एउटा सिस्ट बन्छ, त यसलाई हामी भन्छौँ स्पोरोसिस्ट। त्यसपछि बन्छ फर्स्ट जेनेरेसन रिडिया, त्यसपछि बन्छ सेकेन्ड जेनेरेसन रिडिया, त्यसपछि बन्छ कर्केरिया। क्लियर, स्नेल्समा यति कुरा बन्यो। सो डेभलपमेन्ट अफ स्नेलमा हेर्नुहोस्, स्नेलमा यति कुरा बन्यो। सो हेर्नुहोस्, अब यही एक्जाममा तपाईँलाई सोध्छ, इन्टरमिडिएट यानी स्नेललाई इफेक्ट गर्ने पार्ट के हो त, मिरासिडियम हो। किनभने यसमा यो कुराहरू बनेछ, तर बनाउन लागि पहिला के आउनु पर्यो, मिरासिडियम आउनु पर्यो कि परेन। अब हेर्नुहोस्, अब स्नेल्स त वाटरमा जान्छ। सो यसबाट यो कर्केरिया भनेको के हो त, यो फ्री स्विमिङ हो। के हो त, यो फ्री स्विमिङ हो। अब फ्री स्विमिङ भइसकेपछि यो त यसकोबाट निस्किन्छ, त्यही भएर यो एस्केप्स के हुन्छ त, कर्केरिया escapes from snails। र कहाँ जान्छ त, वाटरमा जान्छ। मैले भनिसकेँ फ्रीली स्विमिङ हो। र यहाँबाट गएर यो प्लान्टमा जान्छ। केमा जान्छ त, कुनै पनि प्लान्टमा, एक्वेटिक प्लान्टमा गएर बस्छ, एक्वेटिक प्लान्टमा गएर, किनभने आफै बस्छ एक्वेटिक प्लान्टमा। एन्ड बिकम इन्सिस्टेड, के बन्यो त, बिकम इन्सिस्टेड। सो इन्सिस्टेड भएर यसले के बनायो त आफूलाई, मेटाकर्केरिया। के बनायो त, मेटाकर्केरिया। अब हेर्नुहोस्, मेटाकर्केरिया भनेको के हो त, यो इन्सिस्टेड फर्म हो। यो के हो, यसको बाहिर इन्सिस्ट भएर बसेको छ। अब मान्छेले के खायो त, यही मेटाकर्केरिया खाएन, किनभने यो प्लान्ट मान्छेले खान्छ खाँदैन, प्लान्ट होस् या सिपले होस्। सो म्यान इन्जेस्ट के त, मेटाकर्केरिया। अब यो डुओडेनममा गएर यो मेटाकर्केरियाको के हुन्छ, एक्सिस्ट हुन्छ, सेल बाहिर निस्कियो,
र यो मान्छेलाई एफेक्ट गरिदिन्छ। सो दिस इज द पार्ट अफ के त यसले यो फेसियोला हेपाटिकाको लाइफ साइकल। सो मान्छेले के गर्यो त हेर्नुहोस् त, मान्छेले अब खायो या फिर केले खायो त, सिपले खाइसकेपछि मेटाकार्केरिया भएर के निस्किन्छ त, ठुलो यो वर्म निस्किन्छ, वेल डेभलप्ड वर्म। एन्ड हेर्नुहोस् यो के गर्छ, वेल डेभलप्ड वर्म त यो जाने बित्तिकै इन्टेस्टाइनमा गयो। अब सोच्नु लिभरमा कसरी जान्छ त, पहिला यो पेनिट्रेट गरेर पेरिटोनियल क्याभिटीमा गयो, पेरिटोनियल क्याभिटीबाट पेनिट्रेट गरेर हाम्रो लिभरको ग्लिसन्स क्याप्सुलमा गएर छेद गरिदिन्छ अनि बल्ल हुन्छ। म तपाईँलाई ल्याबोरेटरी डायग्नोसिस पनि भन्थेँ एमबिबिएसको लागि, तर यो भिडियो स्पेसिफिकली मैले फोकस गर्छु +2 जुनमा यो कुराहरू सोधिँदैन। यसमा अब काम लाग्ने भनेको ट्राइअल्बेन्डाजोल हो कि ट्राइअल्बेन्डाजोल हो, ट्राइअल्बेन्डाजोल नट अल्बेन्डाजोल। अल्बेन्डाजोल भनेको काम लाग्छ त्यसमा यो राउन्डबम, यसमा ट्राइअल्बेन्डाजोल हो। त यो भिडियो थियो फेसियोला हेपेटिकाको बारेमा। सो तपाईँहरूलाई यस्तै भिडियोहरू चाहिन्छ टिनियाहरूको बारेमा पनि भने मलाई कमेन्ट गर्नुहोस् र म यस्तै बनाउने छु, र अरू के को बारेमा पनि भिडियो चाहिन्छ भनेर मलाई कमेन्ट गर्नुहोस्। र जस्तोसम्म आजसम्म हाम्रो साथ चलिरहेको छ त्यस्तै चल्नेछ, र तपाईँहरू जसरी माया दिइराख्नु भएको छ त्यस्तै गर्नुहोस्। भरसक यो साथीहरूमा सेयर गर्नुहोस्, किनभने +2 को स्टुडेन्टहरू अहिले जताततै अनलाइन क्लासेसहरू लागि हुन्छ नि पैसा तिरिरहेका छन्। आई डोन्ट वान्ट देम टु होइन वेस्ट देयर मनी कि अनलाइन क्लासेस। त्यही भएर तिनीहरूलाई पनि जे जस्तो प्रब्लम छ भन्नुहोस् यो भिडियो मार्फत, तिनीहरूलाई सेयर गर्नुहोस् सबै साथीहरूलाई जो हेर्नु भइरहेको छ। सबैलाई एउटा रिक्वेस्ट फर्म नै छ, सो गर्नुहोस्, त्यो सबैलाई हेल्प हुनेछ। धन्यवाद।